क्वेश्चन नंबर 12 सेलिंग प्राइस पर यूनिट इज इक्वल टू रुपीज कति छ 40 भेरिएबल कस्ट पर यूनिट यसलाई यो भने के हो ब्रैकेट में लेखिदिनुस् यहाँनिर गएर सेलिंग प्राइस पर यूनिट अनि यहाँ भेरिएबल कस्ट पर यूनिट इज इक्वल टू रुपीज कति छ 24 त्यसपछि फिक्स कस्ट भनेर दिएको छ फिक्स कस्ट रुपीज 2,40,000 त्यसपछि ट्याक्स पनि दियो त हेर्नु त ट्याक्स रेट भने कर्पोरेट ट्याक्स रेट यसलाई स्मल टी इज इक्वल टू कति छ 25%। अब एक में के निकाल भन्छ प्रॉफिट वोल्यूम रेशियो लेख्नु त 1 में कैलकुलेशन ऑफ पीवी रेशियो के हो फर्मुला पीवी रेशियो को पीवी रेशियो इज इक्वल टू के छ बिगाड्यो नि यता के छ भन्नु त पीवी ढोका खोल्यो के हुने अब सेलिंग प्राइस पर यूनिट माइनस भेरिएबल कस्ट पर यूनिट डिवाइडेड बाय सेलिंग प्राइस पर यूनिट कति छ भन्नु त छिटो भन्नुस् ल 24 माइनस मैले उल्टा पो सारेछु त 40 माइनस 24 डिवाइडेड बाय 40 कति आउँछ छिटो भन्नुस् 40 बाट 24 घटाउनुस् पहिले चाहिँ कति आयो 16 डिवाइडेड बाय 40 भनेपछि 0.4 और यो भने कति हो 40%। अर्को भन्नुस् के सोधेछ यहाँ बीपी इन रुपीज अब म सरर लेखिदिन्छु ल केही नगरिकन बीपी इन आरएस कसरी निकाल्ने फिक्स कस्ट डिवाइडेड बाय पीवी फिक्स कस्ट कति छ फेरि मिस्टेक लेखो रुपीज 2,40,000 डिवाइडेड बाय पीवी रेशियो कति हो 0.4 कति आयो भन्नुस् कति रुपीज 6 लाख भो। अब के सोध्या त्यसपछि के भन्छ 3 मा बीपी इन रुपीज भेरिएबल कस्ट पर यूनिट डिक्रिज भएको छ कतिले अघि बाई भने तैले 2 भने छ त्यहाँबाट घटेर यति पुग्यो भने हो अघि कत यता हेर्नुस् त अब सुरुमा हेर्नुस् ल के छ यो बीपी इन रुपीज बीईपी इन रुपीज इज इक्वल टू फर्मुला के हो भन्नुस् फर्मुला के छ फिक्स कस्ट डिवाइडेड बाय के थियो पीवी रेशियो। अब त्यो पीवी रेशियो निकाल्नु भन्दा यो पीवी रेशियो त काम गर्दैन अब भेरिएबल कस्ट घटेको छ भनेपछि यस्तो गर्नुस् सेलिङ प्राइस पर यूनिट माइनस भेरिएबल कस्ट पर यूनिट डिवाइडेड बाय सेलिङ प्राइस पर यूनिट पीवी रेशियो निकाल्ने फर्मुला यही हो नि फिक्स कस्ट कति छ भन्नु त अब यसलाई यस्तो गर्नु त फिक्स कस्ट डिवाइडेड बाय सेलिङ प्राइस पर यूनिट माइनस भेरिएबल कस्ट पर यूनिट इन्टु सेलिङ प्राइस पर यूनिट फिक्स कस्ट कति छ 2,40,000 डिवाइडेड बाय सेलिङ प्राइस कति हो 40 माइनस कति भयो भन्छ 20 हो विचार गर्नु होला बाई भन्छ भने कतिले घटाछ त्यति घटाइदिनु 2 भन्छ नि जतिको त्यति इन्टु कति आउने हो 40 2,40,000 डिवाइडेड बाय 20 इन्टु 40 to 48 कति आयो
बीईपी इन रुपिस यति नै हो। बीईपी इन रुपिस भेरिएबल कस्ट डिक्रिज टु भनेछ, ठिक छ। त्यसपछि अब के सोधेको छ, के सोधेको छ अर्को भन्नु त? के सोध्यो? अर्को के सोधेको छ? रिक्वायर्ड सेल्स अमाउन्ट भन्छ। ल रिक्वायर्ड सेल्स रुपिस फर्मुला के थियो यसको? पहिले सिधै लाउनु त, के थियो? फिक्स कस्ट प्लस डिजायर प्रॉफिट आफ्टर टैक्स दिएछ छ कि छैन भन्नु त? डिजायर प्रॉफिट आफ्टर टैक्स भनेछ भने डिजायर प्रॉफिट आफ्टर टैक्स होल डिवाइडेड बाई 1 माइनस टी, माथि टी दिएकै थियो, सरी होल डिवाइड होइन, यसको मात्र डिवाइड, होल डिवाइडेड बाई के हुने अब यहाँ रिक्वायर्ड सेल्स अमाउन्ट भन्छ भने के? पीवी रेशियो। यसमा एन्सर कति छ? 48 मात्र छ तपाईको। यति नै आउँछ। ल 48 त कसरी आउँछ त? अनि के भनेको छ? रिक्वायर्ड सेल्स अमाउन्ट नै भनेको छ, अमाउन्ट भनेपछि त्यति नै छ त, 240 नै छ फिक्स कस्ट, ठिक छ। त्यसपछि के सोधेको छ भन्नु त? के छ? यो निकाल्नु पहिले। ल फिक्स कस्ट कति छ पहिले भन्नुहोस्? फिक्स कस्ट कति हो? रुपिस 2,40,000 प्लस डिजायर प्रॉफिट आफ्टर टैक्स भने कति दिएको छ? तलमाथि पर्ला। ल 40,000 हो डिवाइडेड बाई 1 माइनस टी भनेपछि 1 माइनस टी भने कति छ? 0.25 गर्नुहोस् यसलाई, होल डिवाइडेड बाई पीवी रेशियो कति आएको थियो अघि? 0.4 हो। ल भन्नु त कति आउँछ यो? रुपिस 2,40,000 प्लस 40 डिवाइडेड बाई 0.75 गर्नुहोस्, 40,000 डिवाइडेड बाई 0.75 गर्नुहोस्, कति आयो? 53,333.33 छ, त्यो छोडिदिनुहोस्, डिवाइडेड बाई 0.4 जोड्नु त यो यति नै आछ नि। कति आइरहेछ? 2,93,333 डिवाइडेड बाई 0.4 कति आयो भन्नुहोस्? कति आयो? रुपिस 7,33,333.33 त छोडिदिउँ होइन? यसलाई के फरक भयो? दिएर फोर लेख्नुहोस् रिक्वायर्ड सेल्स इन रुपिस यति भनेर, यो पनि भयो। अब के भन्छ 5 मा? यो 5 को माथिको नि त्यो बाँकी छ। ल त्यो दुइटै सँगै गरौँ। ल 5 को माथिको नि 5 को गरौँ, तलको नि 5 को गरौँ। पहिले यो सिद्ध्याम 75 को अनि 76 मा जाउँला, अघि छुटेछ। 5 नम्बर के भन्छ भन्नु त? क्वान्टिटी दियो रिक्वायर्ड सेल्स को, रिक्वायर्ड सेल्स इन युनिट दियो, कति दिएको छ? 10,000 हो। त्यसपछि के दिन्छ? डिजायर प्रॉफिट दियो, कति? अर्न प्रॉफिट 20,000। ओके, डिजायर प्रॉफिट 20,000 निकाल के भने हो भन्नु त? त्यहाँ गएर सेलिङ प्राइस पर युनिट, सेलिङ प्राइस पर युनिट इज इक्वल टू व्हाट? भेरिएबल कस्ट पर युनिट दिएकै छ त्यही राख्दिनुस्, भेरिएबल कस्ट पर युनिट दिएकै छ त्यही राख्नुस्। कति आउँछ यहाँनिर? रुपिस 24 हो। ओके, प्राइस पर युनिट रुपिस कति छ निकाल भन्छ हैन? अब रिक्वायर्ड सेल्स को फर्मुला लाउनु त। रिक्वायर्ड सेल्स इन युनिट के हो फर्मुला? फिक्स कस्ट प्लस डिजायर प्रॉफिट। अब सर्ट लेख्ने बानी बिग्री छ।
डिजायर प्रोफिट डिभाइडेड बाई के युनिट भन्छ भने CMPU भन्छ सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट। अब यहाँनिर आफ्टर ट्याक्स त भनेको छैन, अर्न भनेपछि त्यतिकै मात्र भनेको छैन, डिजायर प्रोफिट मात्र भयो। ठिक छ, आफ्टर ट्याक्स भन्थ्यो नि 1 माइनस टी गर्दै। फिक्स कस्ट कति आउँछ भन्नु त, त्यहाँ दिएकै थियो रिक्वायर्ड सेल्स अर 10,000 भन्छ। फिक्स कस्ट कति छ उ माथि 2,40,000 प्लस डिजायर प्रोफिट कति छ 20,000 प्रोफिट छ डिभाइडेड बाई सेलिङ प्राइस पर युनिट निकाल भनेको भेरिएबल कस्ट जति छ त्यति नै राख्नुस् 24 को 24 नै। और यसलाई यता ल्याउँ यसलाई यता लैजाउँ। ठिक छ, सबभन्दा बेटर मल्टिप्लाई गरेर नै टाइप सेलिङ प्राइस पर युनिट माइनस 24 इज इक्वल टू यो कति भयो 60,000 डिवाइडेड बाई 10,000 और सेलिङ प्राइस पर युनिट इज इक्वल टू यो कति आयो 26 प्लस यो 24 यता गएर प्लस हुन्छ कति 24 कति आउँछ भन्नु त सेलिङ प्राइस पर युनिट इज इक्वल टू कति आयो 50। देयरफोर के भनेको थियो हामीलाई सोधेको सेलिङ प्राइस पर युनिट फर कसका लागि हो 10,000 युनिट इज रुपीज यति भनेर लेखिदिनु त। प्राइस पर युनिट्स इज रुपीज कति आयो 50 फर कतिका लागि थियो 10,000 युनिट रिक्वायर्ड सेल्स भनेर त्यो लेखिदिनुहोस्। यहाँ पनि लेख्नुहोस् देयरफोर भनेर। अर्को यहाँ हेर्नु त 2076 को अघिको क्वेसन छुटे थियो हैन, ल त्यो पनि गरिदिन्छु म। 2076 को 5 नम्बर त्यसका लागि सबै गिभन छाडिदिन्छु सजिलो होस्। अर्कोमा जान्छ नि त फेरि 5 नम्बर के छ भन्नु त 5 मा रिक्वायर्ड सेल्स आफ्टर ट्याक्स भन्छ। रिक्वायर्ड सेल्स चाहिँ निकाल भन्छ। डिजायर प्रोफिट आफ्टर ट्याक्स कति दिएको छ 40,000 ट्याक्स कति छ 40%। ल फिक्स कस्ट कति छ 30,000 थियो क्या रे अघिदेखिकै हैन। अनि त्यसपछि फर्मुला के थियो पीभी रेशियो हैन, चाहिने भनेको पीभी रेशियो कति थियो 0.5 हो। ओके ल जानु त अब फर्मुला लाउनुस्। रिक्वायर्ड सेल्स इन रुपीज इज इक्वल टू फर्मुला के छ भन्नु त फिक्स कस्ट डिजायर प्रोफिट आफ्टर ट्याक्स भन्ने बित्तिकै 1 माइनस टी गर्नु पर्यो डिभाइड होल डिभाइडेड बाई के छ पीभी युनिट भन्छ भने सीएमपीयू। फिक्स कस्ट कति छ भन्नु त 30,000 प्लस कति भयो 20 के अरे 40 डिभाइडेड बाई 1 माइनस टी भनेको 0. कति 4 0.4 होल डिभाइडेड बाई कति छ 0.5। अगाडि जानुहोस् ल यसलाई 30,000 प्लस माथि गरौँ ल यहाँनिर देखिँदैन होला कति आउँछ छिटो गर्नु त कति आयो 30,000 यो के गर्नु भनेपछि 40,000 डिवाइडेड बाई 0.6 होल डिवाइडेड बाई 0.5 कति आयो 30,000 यो कति आयो 6.67 छ। त्यसो भने यो पछाडि नगइकन म यसलाई नै 7 बनाइदिन्छु ल सबसे बेटर। ठीक छ होल डिवाइडेड बाई 0.5 कति आयो यो 96,667 डिवाइडेड बाई 0.5 कति आउँछ भन्नु त अब 1,93,330 कति 33.33 ल यति लेखिदिनु सिद्धिहाल्यो। देयरफोर रिक्वायर्ड सेल्स इन रुपीज कति आयो त्यति भनेर लेख्नुस्। यो चाहिँ 76 का लागि अघि छुटेको थियो।